त विद्यार्थी भाइ बहिनीहरू, हामीले प्रत्ययबाट शब्द निर्माण, प्रत्यय लगाएर उपसर्गबाट शब्द निर्माण र समास प्रक्रियाबाट शब्द निर्माण र समास र विग्रह गर्ने तरिकाको बारेमा छलफल गऱ्यौँ। अब यसैलाई अलिकति अभ्यास गर्छौँ हामी चाहिँ, हैन। प्रश्न हामीलाई कसरी आउँछ त जाँचमा, समासबाट अथवा चाहिँ प्रत्यय उपसर्ग, यो दुईटै प्रक्रियाबाट आउँछ। यो हामीले बुझ्नुपर्छ। जस्तो हामीले चाहिँ उपसर्ग पढ्यौँ, उपसर्ग लगाएर शब्द निर्माण गर्ने, त यसमा हामीलाई के छ भने उपसर्ग दिएको हुन्छ, यो उपसर्ग लगाएर नयाँ शब्द बनाउनुहोस् भनेर दिएको हुन्छ, उपसर्ग मात्रै दिएको हुन्छ। त्यस्तो अवस्थामा हामीले त्यो उपसर्ग मूल शब्दमा लगाएर नयाँ शब्द बनाउनु पर्ने हुन्छ, हैन। त्यस्तै गरेर अर्को चाहिँ उपसर्ग लागेको शब्द दिएको हुन्छ हामीलाई, त उपसर्ग लागेको शब्दबाट उपसर्ग र मूल शब्द छुट्याउनुहोस् भनेर पनि दिन सक्छ। त्यसकारण त्यो दुईटै प्रक्रिया हुन्छ। प्रत्ययमा पनि त्यही हो, प्रत्यय दिएर त्यो प्रत्यय लगाएर शब्द बनाउनुहोस् भनेर पनि दिन सक्छ, अथवा प्रत्यय लागेको शब्द दिएर मूल शब्द र प्रत्यय छुट्याउनुहोस् भनेर पनि दिन सक्छ। त्यस्तै समास विग्रहमा पनि हामीले समस्त रूप र विग्रह रूप भनेर पढ्यौँ हामीले चाहिँ। यो दुईटै रूपबाट हामीलाई प्रश्न सोधिन्छ। समास समस्त शब्द अथवा समास भएको शब्द दिएर त्यसलाई विग्रह गर्नुहोस् भनेर पनि दिन सक्छ। त्यस्तै गरेर विग्रह रूप दिएको हुन्छ र त्यसलाई चाहिँ समास गर्नुहोस् भनेर पनि, दुईटै प्रक्रियाबाट हामीलाई सोधिराखेको हुन्छ। त्यस कारणले चाहिँ नि अब जाँचमा कसरी सोधिन्छ र कसरी हामीले उत्तर लेख्नुपर्छ भन्ने सन्दर्भमा अलिकति छलफल गर्छौँ हामी। जस्तो यहाँ प्रश्न छ, तलका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द बनाउनुहोस्। तलका उपसर्ग र प्रत्यय लगाएर एक एक शब्द बनाउनुहोस्, यसरी प्रश्न हुन्छ। र हामीलाई दिएको हुन्छ उपसर्ग भनेर। उपसर्ग दिएको छ अभि र स, अभि स, र प्रत्यय भनेर दिएको छ। प्रत्ययमा आई, आई र इलु, यसरी प्रश्न सोधिन्छ हामीलाई। तलका उपसर्ग र प्रत्यय लगाएर एक एक शब्द बनाउनुहोस् भनेर उपसर्ग अभि र स दिएको छ। यसको अर्थ अभि उपसर्ग लगाएर मूल शब्दमा लगाएर अनि नयाँ शब्द के बन्यो त भनेर हामीले त्यो प्रक्रिया सबै देखाउनु पर्ने हुन्छ। त्यस्तै स लगाएर, अनि प्रत्यय दिएको छ आई र एलु, त आई लगाएर एउटा शब्द, एलु लगाएर एउटा शब्द। त यसरी दिएको अवस्थामा सर्वप्रथम त हामीले के बुझ्नु पर्यो त भन्दाखेरिमा उपसर्ग लगाएर शब्द निर्माण भन्ने साथ हामीले उपसर्ग भनेको शब्दको अगाडिपट्टि लाग्छ भन्ने हामीले सबभन्दा पहिले बुझ्नु पर्यो। त्यसकारणले यो दिएको उपसर्ग चाहिँ हामीले शब्दभन्दा अगाडि लगाउनु पर्यो। त्यस्तै प्रत्यय चाहिँ शब्दको पछाडि लाग्छ भन्ने कुरा पनि हामीले चाहिँ बुझिराख्नु पर्यो। यो चाहिँ त भनेपछि दिएको प्रत्यय चाहिँ शब्दको पछाडि लगाउने हो भन्ने कुरा पनि हामीले ध्यान दिनु पर्यो। त यसरी गर्दा हामीले कसरी बनाउने त अब, जस्तो अभि भनेर दिएको छ, अभि प्लस मान, अभिमान, हैन। जुनसुकै शब्द मान भन्ने नेपालीमा शब्द हुन्छ, मान भन्ने शब्दमा अभि लगाउँदाखेरि अभिमान बन्यो। यसरी नै हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। अभि प्लस मान अभिमान भनेर बनाएपछि हामीले पाउनुपर्ने नम्बर प्राप्त गर्छौँ। जुनसुकै शब्द बनाउन सकिन्छ, तर लाग्नु पर्यो मूल शब्द हुनु पर्यो, त्यसमा अभि लागेर नयाँ शब्द बनाउनु पर्यो। अभि प्लस यान, यानमा लगाएर अभियान बनाउन सकिन्छ। अभि प्लस योग, योग भन्ने शब्दमा अभि लगाएर अभियोग बनाउन सकिन्छ, हैन। त जुनसुकै बनाउन सकिन्छ सक्न चाहिँ, तर उपसर्ग पनि हुनु पर्यो, त्यहाँ मूल शब्द हुनु पर्यो, अर्थ दिने शब्द, र त्यसबाट बनेको नयाँ शब्द के बन्यो त अर्थयुक्त शब्द, त्यो पनि चाहिँ हुनु पर्यो। यो चिज चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यस्तै स भनेको छ अर्को, स प्लस के हुन्छ फल, फल भन्ने शब्दमा स लगाउँदाखेरिमा सफल हुन्छ। यसरी बनाउनु पर्यो हामीले। फल भन्ने शब्द भयो, त्यसमा स लगाउँदाखेरिमा सफल, यसरी बनाउनु पर्यो हामीले। त्यस्तै गरेर अर्को प्रत्यय दिएको छ, प्रत्ययमा आई र एलु दिएको छ। अब यो चाहिँ शब्दको पछाडि लगाउने हो हामीले चाहिँ नि, हैन। आई, त आई भन्ने कस्तोमा लगाउने भयो त, रोपो प्लस आई के हुन्छ त, रोपाई हुन्छ। रोपो भनेको शब्द
होइन, जुन रोप्ने धान रोप्ने भन्छौँ हामी, त्यो रोप्ने चाहिँ नि जुन होइन बिरुवा हुन्छ त्यसलाई रोपो भन्छौँ र आइ लगाउँदाखेरिमा रोपाइँ भन्यो होइन। त्यस्तै गरेर बस भन्ने हुन्छ, बसमा आइ लगाउँदा के हुन्छ? बसाइ हुन्छ होइन। बसाइ भनेको बसिरहेको ठाउँबाट अर्को ठाउँमा बस्न जानेलाई भन्छौँ नि हामी, बसाइ सर्ने भन्छौँ हामी चाहिँ नि होइन। त आइ र आई यो दुईवटा हुन्छ है। आई मात्रै पनि हुन्छ, आई मात्रै भन्यो भने हामीले आई भनेर भन्यो भने यो आई चाहिँ सबै धातुमा लाग्छ होइन। जस्तो लेख, लेख प्लस आई लेखाई, यस्तो हुन्छ। अब बसमा पनि लाग्न सक्छ आई, बस प्लस आई के हुन्छ त? बसाई हुन्छ। बसाई र बसाइमा फरक छ नि। बसाई बस प्लस आई बसाई, बसाई भनेको बसाई सर्ने, बसिरहेको ठाउँबाट अन्यत्र चाहिँ बसोबास सर्ने भन्ने अर्थ हुन्छ। बस प्लस आई बसाई भनेको चाहिँ बस्ने तरिका भनेको होइन, मान्छेको हिँडाइ डुलाइ बसाइ लेखाइ भन्ने भन्छौँ नि हामी, त्यो खालको शब्द नाम शब्द आई भन्छ बसाई चाहिँ होइन। यसरी बनाउनु पऱ्यो हामीले। त्यस्तै गरेर एलु दिएको छ अर्को, एलु घर भन्ने शब्दमा एलु लगाउँदाखेरि के हुन्छ त? घरेलु हुन्छ। देख्नुहोस् यसरी एउटा एउटा शब्द त्यसमा हामीले लगाउनु पर्ने प्रत्यय र त्यसबाट बनेको मूल शब्द, यो तीनवटै रूपलाई चाहिँ हामीले प्रश्नसँग देखाउनु पर्ने हुन्छ। यो प्रक्रियाबाट हामीले चाहिँ यो प्रश्नको हल गर्नुपर्ने हुन्छ। यस्तै अरू एक दुईवटा गर्छौँ हामी। अर्को एउटा नमुनाको रूपमा दिएको छ, यहाँ पनि तलका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द बनाउनुहोस् भनेको छ। उपसर्ग नि दिएको छ एउटा, अर्को सम दिएको छ र प्रत्यय उवा र एरो भनेर दिएको छ। यसरी दिएको छ हामीलाई। अब यसलाई पनि हामीले उपसर्ग शब्दको अगाडि लगाउनु पर्यो होइन। नि दिएको छ भनेपछि पहिले उपसर्ग नै लेख्नु पर्यो। नि प्लस योग, नियोग, नि प्लस गम निगम होइन। यसरी शब्द बनाउनु पर्यो हामीले। नि प्लस यात्रा नियात्रा। त्यस्तै सम दिएको छ, सम प्लस मान सम्मान, अथवा सम प्लस कल्प के हुन्छ? सङ्कल्प हुन्छ। यहाँ म चाहिँ नि ङमा परिणत भएको छ। यस्तो शब्दहरूलाई विशेष ख्याल गर्नुपर्छ। सङ्कल्प, यो ङ सङ भन्ने हामीसँग उपसर्ग हुँदैन, सङ चाहिँ हुँदैन, सम हुन्छ। त्यस कारणले चाहिँ नि सङ्कल्प पनि सम लागेर कल्प भन्ने शब्दमा सम लागेर बने हो भन्ने किसिमबाट हामीले बुझ्नुपर्छ। अब प्रत्यय दिएको छ उवा, के हुन्छ? धातुमा लाग्छ यो सुत, धातु प्लस उवा सुतुवा होइन, धेरै सुत्ने भन्ने अर्थमा। हार प्लस उवा हार्नु भन्ने अर्थमा के हुन्छ? हरुवा। कुनै पनि बनाउन सकिने भयो। सुत प्लस उवा सुतुवा, हार प्लस उवा हरुवा। त्यस्तै गरेर अर्को एरो दिएको छ, पानी प्लस एरो पँधेरो है। पानी भन्ने शब्द भयो, त्यसमा एरो लागेर चाहिँ पँधेरो भन्यो एरो। पाखो भन्ने शब्द हुन्छ, बनाउन सक्छौँ हामीले। पाखो प्लस एरो, पाखो भन्ने शब्दमा एरो लाग्दा के हुन्छ त? पखेरो हुन्छ। यसरी बनाउन सकिने भयो हामीले चाहिँ शब्द। यो प्रक्रियाबाट हामीले चाहिँ प्रत्यय उपसर्ग दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले नयाँ एउटा मूल शब्दमा लगाएर
अर्को चाहिँ नि व्युत्पन्न शब्द अथवा चाहिँ नयाँ शब्द निर्माण गर्नुपर्ने हुन्छ। यो प्रक्रियाबाट एउटा प्रश्न सोधिन्छ र यसैलाई अर्को तरिकाबाट पनि सोधिएको छ, त्यसरी पनि सोध्ने गरिन्छ। जस्तै यहाँ के दिएको छ भने अर्को प्रकारको चाहिँ कसरी दिएको छ भने तपाईँको अनुच्छेद दिएको हुन्छ, एउटा सानो अनुच्छेद दिएको हुन्छ र प्रश्नमा भनेको हुन्छ तलको अनुच्छेदबाट उपसर्ग लागेर बनेका दुईवटा र प्रत्यय लागेर बनेका दुईवटा शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ प्रश्नले चाहिँ नि। त यहाँ के छ त, यसरी हामीलाई चाहिँ उपसर्ग प्रत्यय लिएर शब्द बनाउन दिएर शब्द बनाउन भनेको छैन कि एउटा अनुच्छेद सानो अनुच्छेद दिएको छ हामीलाई। त्यो अनुच्छेद पढेर त्यो अनुच्छेदमा प्रत्यय लागेको शब्द कुन छ, उपसर्ग लागेको शब्द कुन छ छुट्याएर हामीले चाहिँ लेख्नुपर्ने हुन्छ है। जस्तो अनुच्छेदमा के भनेको छ यहाँ, म सर पढ्छु, सुन्नुहोस् तपाईँहरूले। अवसरबाट वञ्चित गरिब र पिछडिएका क्षेत्रका मानिसहरूले बहुराष्ट्रिय कम्पनीमा कसरी काम पाउन सक्छन्? पाए पनि सस्तो र शारीरिक श्रम गर्ने काम मात्र पाउनेछन्। अर्कातिर रोबोट र मेसिनले काम गर्ने हुनाले मानवीय श्रमको काम घट्छ र बेरोजगारहरू बढ्ने डर हुन्छ भनेर अनुच्छेद दिएको छ यहाँ चाहिँ। अब यो अनुच्छेदबाट हामीले के गर्ने भनेको छ त, दुईटा प्रत्यय लागेका शब्द दुईटा उपसर्ग लागेका शब्द हामीले चाहिँ टिपेर छानेर लेख्ने भनेको छ। जस्तो अब हामीले के लेख्नु पर्यो, उपसर्ग लागेका शब्द र प्रत्यय लागेका शब्द। अब हामीले अनुच्छेद पढेर अनि हेर्नु पर्यो, प्रत्येक शब्दलाई हेर्नु पर्यो कुन शब्द उपसर्ग लागेको छ हैन, अगाडिपट्टि जोडिएको छ, कुन शब्द प्रत्यय लागेको छ। फेरि एकपटक सुन्नुहोस्, अवसरबाट भन्ने शब्द छ पहिलो, अवसर भन्ने शब्द छ त्यहाँ। अवसर भन्ने शब्द के छ त, त्यहाँ चाहिँ उपसर्ग लागेर बनेको छ अवसर, यो सुरुकै शब्द छ। अवसर कसरी बनेको हो त, अव भन्ने उपसर्ग हो, सर भन्ने शब्द हो, अव प्लस सर, त्यस कारणले अवसर उपसर्ग लागेको शब्द हो। हामीले शब्द हेरेरै पहिचान गर्नु पर्यो त्यसलाई चाहिँ नि। त्यस्तै गरी वञ्चित गरिब र पिछडिएका क्षेत्रका मानिसहरूले बहुराष्ट्रिय अर्को शब्द छ, बहुराष्ट्रिय भन्ने शब्द प्रयोग भएको छ त्यहाँ। बहुराष्ट्रिय पनि के छ त, उपसर्ग लागेको शब्द हो। बहुराष्ट्रिय यो कसरी बनेको हो त, बहु उपसर्ग राष्ट्रिय, यसरी बनेको शब्द हो। उपसर्ग लागेको छ भन्ने कुरा हामीले त्यहाँ देख्यौँ, बुझ्यौँ। हामीले शब्द हेरेरै छुट्याउनु पर्यो हामीले। कम्पनीमा कसरी काम पाउन सक्छन्, पाए पनि सस्तो र शारीरिक अर्को शब्द प्रयोग भएको रहेछ त्यहाँ, शारीरिक। शारीरिक भनेको के हो त, प्रत्यय लागेको शब्द हो। तपाईको शारीरिक भन्ने शब्द कसरी बनेको हो त, यहाँ के प्रत्यय लागेको छ, शरीर भन्ने शब्द हुन्छ प्लस इक लागेको छ, यसरी बनेको हो यो। शरीर भन्ने शब्द छ, शरीर भन्ने शब्दमा इक लागेर चाहिँ नि शारीरिक बनेको छ। भनेको इक भनेको पछाडि लाग्यो, शब्दको पछाडि लाग्यो हुनाले प्रत्यय भयो त्यो चाहिँ नि। त्यस्तै गरेर श्रम गर्ने काम मात्र पाउने हुन्, अर्कातिर रोबोट र मेसिनले काम गर्ने हुनाले मानवीय श्रमको, मानवीय भन्ने शब्द छ यस्तै अर्को चाहिँ नि, मानवीय भन्ने। यो मानवीय भन्ने शब्द कसरी बनेको, मानव भन्ने शब्द चाहिँ यहाँ यसमा चाहिँ नि इय लागेर बनेको हो यो चाहिँ। ल हेर्नुहोस्, यसरी पत्ता लगाउनु पर्यो हामीले चाहिँ, शब्द त्यहाँ चाहिँ खोज्नु पर्यो हामीले, कुन शब्द प्रत्यय लागेको छ, कुन शब्द उपसर्ग लागेको छ। त्यस्तै गरेर अर्को पनि छ हैन, त्यहाँ दुई तीनटा शब्द दिएको हुन्छ, हामीले अप्सनको रूपमा चाहिँ नि अब दुईटा लेख्नुहोस् भनेको छ भने तीनटा शब्द पनि दिएको छ। जस्तो यहाँ दिएको छ के भनेको छ, मानवीय श्रमको काम घट्छ र बेरोजगारहरू बढ्ने डर हुन्छ भनेको छ यहाँ चाहिँ। बेरोजगार भन्ने अर्को शब्द दिएको छ नि, त बेरोजगार भनेको के हो त, उपसर्ग लागेको शब्द हो। रोजगार भन्ने शब्दमा बे लागेर के भयो त, बेरोजगार भयो है। त भनेपछि त्यहाँ कुन कुन शब्द छन् त भनेर हामीले सर खोज्नु पर्यो र आवश्यकता जति छ जति लेख्ने भनेको छ त्यति मात्रै हामीले चाहिँ लेख्नु पर्यो
है। यसरी हामीले हल गर्नुपर्ने हुन्छ। भनेपछि के छ त, एकदम राम्रोसँग बुझ्नुपर्ने हुन्छ हामीले यसलाई चाहिँ उपसर्ग लगाउने मात्रै भएन, उपसर्ग दिएर त्यसलाई चाहिँ हैन लगाएर शब्द बनाउने मात्रै भएन, उपसर्ग लागेको शब्दमा उपसर्ग र प्रत्यय छुट्याउने मात्रै भएन, अनुच्छेद पढेर पनि हामीले चाहिँ यो शब्द उपसर्ग लागेको छ र यो शब्द चाहिँ प्रत्यय लागेको छ भनेर त्यसलाई पत्ता लगाएर पहिचान गरेर त्यसलाई चाहिँ लेख्नुपर्ने अवस्थाहरू चाहिँ हुन्छन्। यी कुनै पनि तरिकाबाट हामीलाई प्रश्न आउन सक्छ, त्यो प्रश्नको हामीले चाहिँ हल गर्नुपर्छ। त्यसकारणले विद्यार्थी भाइ बहिनीहरूले अलिकति राम्रोसँग यसलाई चाहिँ पढ्नुपर्ने बुझ्नुपर्ने आवश्यकता छ। यो त उपसर्ग प्रत्यय भयो। समास पनि पढेका छौँ हामीले चाहिँ हैन, यो दुई तरिका हामीले चाहिँ हेरौँ उपसर्ग प्रत्ययको। अब समास पनि छ। त समासमा चाहिँ के भनिएको हुन्छ त, समासमा पनि यो कुनै पनि तरिकाबाट दिएको हुन्छ। यसरी नै तलका उपसर्ग र प्रत्यय लगाएर एक शब्द बनाउनुहोस् भने जस्तै के छ त, हामीलाई प्रश्न के सोधिएको हुन्छ समासको भन्दा, तलका शब्दको समास वा विग्रह गर्नुहोस् भनेको छ। तलका शब्दको समास वा विग्रह गर्नुहोस् यसरी दिन्छ। अब यस्तोमा हामीलाई समास विग्रहमा जहिले पनि दुईटा शब्द दिएको हुन्छ हैन। एउटा समास दिएको हुन्छ त्यसलाई विग्रह गर्नुपर्ने हुन्छ, एउटा विग्रह दिएको हुन्छ त्यसलाई समास गर्नुपर्ने हुन्छ। जाँचमा यिनै दुईटा प्रक्रियाबाट हामीलाई सोधेको हुन्छ। दुईटै प्रक्रिया हामीले बुझ्नुपर्छ। यहाँ चाहिँ हामीलाई दिएको छ शब्द एउटा भोगमरी भन्ने शब्द दिएको छ र अर्को दिएको छ प्रत्येक वर्ष। यसरी दिएको छ हामीलाई। अब हामीले के बुझ्नु पर्यो त, समास भए विग्रह गर्नुहोस्, विग्रह भए समास गर्नुहोस् भने हो यसको अर्थ चाहिँ। अब एउटा मात्र शब्द दिएको छ भने त्यो के हो त, समास हो भनेर हामीले बुझ्नु पर्यो हैन। जब एउटा मात्रै शब्द छ हामीसँग यो समास हो, यसलाई हामीले विग्रह गर्नुपर्छ, दुई वा दुईभन्दा शब्द बढी शब्दमा परिणत गर्नुपर्छ। र दुई वा दुईभन्दा बढी शब्द दिएको छ भने त्यो विग्रह रूप हो, त्यसलाई चाहिँ समास गर्नुपर्छ, एउटै शब्द बनाउनुपर्छ, बुझ्नु पर्यो। जस्तै यहाँ भोकमरी भनेर दिएको छ, भोकमरी एउटा मात्रै शब्द छ, अब यसलाई हामीले विग्रह गर्नु पर्यो। भोकमरी यो कसरी बनेको त, भोकले मर्ने, अथवा यहाँ मरी पनि लेख्न सकिन्छ, भोकले मरी पनि बनाउन सकिन्छ, यसलाई भोकले मर्ने पनि बनाउन सकिन्छ। के हो त, विग्रह भयो यसै नै। अब अर्को छ हामीलाई प्रत्येक वर्ष विग्रह रूप दिएको छ। दुईटा शब्द छन् यहाँ। अब यसलाई चाहिँ हामीले समास गर्नु पर्यो, एउटै शब्द बनाउनु पर्यो। प्रत्येक वर्ष दुईटा शब्द मिलेर के हुन्छ त, प्रतिवर्ष हुन्छ। ल हेर्नुहोस्, समास दिएको छ त्यसलाई विग्रह गर्नु पर्यो हामीले, विग्रह रूप दिएको छ त्यसलाई समास गर्नु पर्यो। यो प्रक्रियाबाट हामीलाई प्रश्न आउँछ। त्यस्तै गरेर अर्को पनि दिएको छ, तलका शब्दको समास वा विग्रह गर्नुहोस् भनेरै दिएको छ। एक दुईटा हामी गर्छौँ। यहाँ पनि दिएको छ। अब माछाको जस्तो पुच्छर भएको दिएको छ एउटा। माछाको जस्तो पुच्छर भएको र अर्को दिएको छ दो बाटो भनेर दिएको छ। यसरी दुईटा शब्द दिएको छ हामीलाई। अब माछाको जस्तो पुच्छर भएको यो चाहिँ नि चारवटा शब्द दिएको छ, त यसलाई हामीले के गर्नु पर्यो, मिलाएर एउटै शब्द बनाउनु पर्यो। अब हामीले के हो त, माछाको जस्तो पुच्छर भएको के हुन्छ त, समास गर्दा माछा पुच्छ्रे, बनाउनु पर्यो। माछाको जस्तो पुच्छर भएको माछा पुच्छ्रे। दो बाटो दिएको छ, एउटै शब्द छ, यसलाई विग्रह गर्नु पर्यो। दो बाटोको विग्रह के हुन्छ त, दुई बाटोको समूह। दुई बाटोको समूह दो बाटो। हेर्नुहोस्, यसरी चाहिँ हामीले समास वा विग्रह चाहिँ गर्नुपर्ने हुन्छ।
त यही तरिकाबाट भाइ बहिनीहरूले यसलाई चाहिँ नि बुझ्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ र चाहिँ नि जाँचमा आउने समस्याहरूको समाधान गर्नुपर्ने हुन्छ।